साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किरातेन फ्यामिली युट्युब च्यानलमा। म चाहिँ मास्ति भेरेटारतिर जान्छु, धरानमा चाहिँ धेरै अत्याधिक गर्मी छ, त्यही भएर गर्मी छल्नको लागि चाहिँ भेरेटारतिर जान्छु। आज चाहिँ म के अरे यो जेठ महिना छ, जेठको नि मध्ये जेठ, आज जेठको चाहिँ 15 गते। यता पारितिरको जङ्गलहरू हेर्नु त कति हरियाली छ, किरा फटेङ्ग्राहरू कराइराखेको छ। यहाँबाट यहाँनिर चाहिँ कोशी राजमार्ग छ भने एकदम हरियाली ठाउँ छ। गर्मी छल्नको लागि चाहिँ आज बिदाको दिन चाहिँ हामी माथि भेरेटारतिर जान्छौँ, कहाँ कहाँसम्म पुग्छौँ तपाईँलाई सबै कुराहरू देखाउँछौँ। यहाँ चाहिँ यो प्राकृतिक सुन्दरता चाहिँ एकदम हरियाली छ, जङ्गल छ, त्यही भएर हामी चाहिँ यहाँ बसेर रमितहरू चाहिँ यहाँ अब 5-10 मिनटसम्म चाहिँ हामी यहाँ बस्छौँ, अनि त्यसपछि हामी भेरेटारतिर लाग्छौँ। अब तल धरान छोड्दै छोड्दै माथिसम्म पुग्दा चाहिँ निकै चिसो चिसो हुँदै जान्छ, अनि फेरि धरान भरे बेलुका भेटारदेखि धरान आइपुग्दा चाहिँ फेरि गर्मीले कस्तो हुन्छ भने बिना काममा भेटार गएछ जस्तै लाग्छ। तल धरानमा भरे बेलुका झर्दाखेरि चाहिँ माथि बसिन्छ चाहिँ एकदम ठन्डा मजा हुन्छ, भने फर्केर आउँदा चाहिँ फेरि उस्तै गर्मी हुन्छ। किरा फटेङ्ग्राहरू हेर्नुहोस् त कति कराइराखेको छ, किर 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 गर्दै कराइराखेको छ। यहाँ अगाडि चाहिँ ठुल्ठुलो ट्रक बस गाडीहरू चाहिँ जाँदैछ, ल हेर्नुहोस् त है, ए ठुलो ठुलो बसहरू यी ट्रकहरू, यो अगाडि चाहिँ कोशी राजमार्ग, ठ्याक्क कोशी राजमार्गको अगाडि चाहिँ ल हेर्नुहोस् है, ल साथीहरू म चाहिँ भेरेटार आइपुगिसकेँ। यता मेरो ब्याकग्राउन्डमा हेर्छ तल नागबेली भएर हिँड्दै गरेको गाडीहरू छ, अहिले चाहिँ ठ्याक्क अहिले चाहिँ कति 7:30-8 बज्न लागिसक्यो होइन। यो बर्खा मास भएको अहिले हेर्नु त, यो भित्तातिर किराहरू फट्याङ्ग्राहरू चाहिँ कराएको कराएको छ। यहाँ त कति राम्रो भ्यू देखिरहेको छ, तल हेर्नुहोस् त है, एकदम रमाइलो देखिरहेको छ। यहाँ चाहिँ मानिसहरू चाहिँ धेरै आएर चाहिँ फोटो खिच्ने, टिकटक बनाउने, रिल बनाउने काम गर्छ। यहाँ यो भेरेटार यहाँनिर छ चोक, यहाँनिर छ भने यो ठ्याक्क कै कोशी राजमार्गको यहाँ ठ्याक्क यहाँनिर चाहिँ मानिसहरूले यतापट्टि चाहिँ भिडियो टिकटक आदि इत्यादि चाहिँ धेरै बनाउने काम गर्छ, धेरै चाहिँ यहाँ चाहिँ मानिसहरू चाहिँ झुम्मै हुन्छ। अहिले चाहिँ म बिहानै छ, त्यही भएर यहाँ मान्छेहरू त्यति धेरै आइपुगेको छैन, नभए चाहिँ यहाँ चाहिँ एकदम भिडै हुन्छ। धेरै मानिसहरू चाहिँ फोटो भिडियो गर्नको लागि चाहिँ यहाँनिर चाहिँ उभिने गर्ने गर्छ। यो चाहिँ ठ्याक्कै किनारमा यता माथिल्लोपट्टि चाहिँ ठुलो यस्तो छ है, भिर छ यता माथिल्लोपट्टि चाहिँ, यताडो गाडीहरू आउँदैछ हो, यताडो है यताबाट आउँदैछ भने यो गाडीहरू तलतिर जान्छ भने साट गाडीहरू हिँड्ने। ल हेर्नु साथीहरू, हुम्बे भन्ने झाउकरी कराउँदैछ, हुम्बे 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 गर्दै झाउकरी कराइरहेको छ। भाइ यो रोड कता निकालेको हो, यो कुन गाउँ जान लाने? हजुर, डम्पिङ साइड। डम्पिङ साइड भनेको यो जुन फोहोर फाल्ने ठाउँ, ए त्यसको लागि बनाएको रोड हो यो? ए यो यो कहाँको फोहोर चाहिँ लिएर फाल्नु त यहाँ? यो भेटर एरिया, ए यो त डम्पिङ साइडको लागि हो। पर कति अलिक सम्म ठाउँ छ यता? यता चाहिँ सम्म भन्नु नि त्यो पाखेको छ, तर फाउन्डेसन गरेर चाहिँ सम्म बनाएर बनाएर चाहिँ त्यो फोहोर राख्ने घर बनाइँदैछ। ए म त उता गाउँतिर जाने बाटो पो होला भन्दै थिएँ त। ए ल धन्यवाद, म त्यो पो सोचिरहेको थिएँ। यो त म त गाउँतिर जाने रोड भनेर भनेको त होइन रहेछ, डम्पिङ साइडको लागि खोलेको रोड रहेछ, पर डम्पिङ साइड बनाउँ रहेछ, त्यही भएर चाहिँ नि रोड बनाएको रहेछ। यो भेगमा चाहिँ अब धेरै रुख बिरुवाहरू छ, त्यही भएर चराचुरुङ्गीहरू किरा फट्याङ्ग्राहरू चाहिँ धेरै कराउँछ। ल हुम्बे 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 भन्ने अघि मैले भने जस्तै झ्याउकरी नि कराउँछ, यो चाहिँ यता पाहाडको जङ्गलतिर मात्रै गराउँछ यो हुम्बे हुम्बे भन्ने झ्याउकिरीहरू चाहिँ, नभए जताततै चाहिँ हुँदैन यो झ्याउकिरीहरू कराउँदैछ है, सुन्नु त हो मजाले कराउँदैछ।
यो मैले धेरै वर्ष पछाडि सुनेको न, यो पहाडमा मात्र हुन्छ। अब अलिक पछाडि चाहिँ अर्कै खालको कराउने हुन्छ, अहिले चाहिँ यो खालको मात्रै कराउँछ, पछितिर चाहिँ यसले अर्कै खालको के अरे झ्याउकिर कराउँछ। मैले तपाईँहरूलाई यही ठाउँको चाहिँ अर्कै खालको झ्याउकिरी कराएको पनि भिडियो बनाइदिएको छु, त्यो पनि हेर्नु होला। अहिले चाहिँ यो खालको कराउँछ यो झ्याउकिरीले। हेर्नुहोस् यता काफलको बोटहरू पनि थुप्रो छ, तर काफल चाहिँ फल्दैन रहेछ। यता अब हामी चाहिँ सिस्नो टिप्नको लागि त तलतिर झर्छ, यो पाथिभारीको मन्दिरदेखि तल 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 जान्छु, सागुरीगढतिर जान्छु। बाटो कटै खटा छ, कुहिरो लागेको छ, एकदम कुहिरो लागिरहेको छ, मजाले कुहिरो लागेको छ। मलाई चाहिँ यस्तैतिर डुल्न घुम्न चाहिँ साह्रो मजा लाग्छ, त्यही भएर आज पनि म यताको धरानमा चाहिँ धेरै गर्मी छ, यता छ नि माथि पुरा कुहिरो लागेको थियो भने यहाँ चाहिँ कुहिरो लागेको छैन रहेछ यता तल तल चाहिँ। अब यता त अझ उता गएरतिर पाउँछ होला सिस्नो। यता गुराँसको बोटहरू पनि थुप्रो रहेछ, काफलको बोट पनि छ के हो, काफलको बोट चाहिँ छैन रहेछ। यता पानी आयो भने त जग्गा हुन्छ त, बस्नुपर्छ ए छाताले भए त हावा हुरी आउँछ कत्रो है। अँ त्यही त छिटो पुग्नुपर्छ तल, सागुरीगढी यहाँ पुग्यो भने त्यहाँ बस्न पाइन्छ, त्यहाँदेखि फेरि सर्ट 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 आइहाल्नुपर्छ। हेर्नुहोस् लेकमा आइपुग्यौँ हामी, यता यता थियो रहेछ नि है लाल गुलास, हेर त है अस्ति त्यहाँ हामी नआएर है मन पर्दो रहेछ, फुलेको थियो रहेछ नि त, हेर न है पुरा कुहिरो लागिरहेको छ यतै आनन्द। माथि पाहाडको लेकातिर हिँड्ने जस्तै भएको छ हामीलाई, हामी चाहिँ तल सागुरी भन्ज्याङतिर झर्छौँ र फेरि त्यहाँदेखि अब त्यता सिस्नु छ भने टिप्छौँ, त्यसपछि चाहिँ फर्किन्छौँ। यता पनि अस्ति चैत वैशाखमा चाहिँ डढेलो लागेको रहेछ, यहाँ हेर त है, हेर त है सबै मारेको क्या है, पुरा यस्तो डढेलो लागेको रहेछ नि। अनि के को पाउँथ्यो होला हौ सिस्नु र त है, हेर त अब यता पो लाग्नुपर्छ हामी त होइन, यता हो यता बाटो ए यही बाटो आएको होइन हामी यस्तै नै, उता त यता घरहरू कि के जस्तो जाने त एकपल्ट हेर्नु त जस्तो छ उत्यो उत्यो पर अब त हेरौँ घरहरू जस्तो देखेको थिएँ मैले अस्ति। केही चाहिँ छ भने चाहिँ छ, यहाँ बाटो चाहिँ छ, जाने कि नजाने त फर्कौँ तल, यस्तो गएर हुँदैन नि त बाटोमा त, गोइरातिर पानी भएको ठाउँतिर हुन्छ क्या, यता त हुँदैन यो हाम्रो ओह्रालै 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 झर्दैछौँ हामी। किरकिर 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 गरेर झ्याउकिर कराउँदैछ है, बिलाउनेको रुखहरू रहेछ यता है, हेर्नुहोस् कत्रो हावा चलिरहेको छ, एकदम हावा चलेको छ है, कुहिरै कुहिरो कुहिरै कुहिरो छ है, यस्तो जङ्गलतिर हिँड्न पनि आनन्द हुन्छ। कहिले काहीँ बेला मौकामा हिँड्नुपर्छ, सक्यो भने हप्तामा एकपटक हिँड्दा पनि साह्रै राम्रो छ। ओहो ओहो कम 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 कल तल यहाँ है ए अँ यहाँ त झन्डै मिस्टेक भएछ है ए, यो बाटै बाटो हिँड्दा त कहाँ भेटिन्छ त सिस्नु, ऊ त्यता हेर त ऊ त कति छ ऊ जङ्गलभित्र पो हिँड्नुपर्छ त, ऊ यता हेर है
डुक्को डुक्को टिप न ल हेर्नु साथी है सिस्नोइ तरकारी चाट लगेर यसलाई चाहिँ कराईमा पानी बसाल्ने उमाल्ने यसलाई घोटेर खाने यसलाई चाहिँ कुकरमा पकाएर खान चाहिँ हुँदैन कुकरमा पकायो भने चाहिँ हुँदैन यो कारणले चाहिँ पानी उमालेर जस्तै पहाडमा पकाउँछ बुछालोमा त्यसरी नै पकाउनु पर्छ नभए हुँदैन यो कुकरमा पकाउनु हुँदैन सिटी लाएर यहीँदेखि चाहिँ यसलाई राम्रो बनाएर टिप्ने उहाँ केलाउनु नपर्ने गरी खालको उहाँ केलाउनै नपर्ने खालको च्याट्ट बनाएर चाहिँ लाने हो पातले सिस्नु भाङ्रे सिस्नु हो यो अगाडि अगाडि पनि छ भुइँमा ऊ त्यो घोप्टे भएको त्यो हो त्यो त्यस्तो राम्रो त छोडेछ हिँड्नु आँट्नु भएछ ऊ पछाडि पनि छ ऊ पछाडि पनि छ दुइटा हो त्यहाँ ऊ त्यो ऊ त्यहाँ छ पछाडि छ सबै छ यहाँ छ त यो छ त यहाँ दुइटा हुन्छ लाउनु न किराले हेर गुगु छ यहाँ छैन कालो कालो हेर त होइन हो पखाल्नु पर्छ नि त्यहाँ थुप्रो छ त्यहाँनिर टिप साथीहरू हामी चाहिँ यहाँ सिस्नो टिप्न आएको जङ्गल हो हामी सिस्नो टिपेर माथिदेखि ततातिर झर्दैछौँ अब सिस्नो चाहिँ दुई खालको एउटा घरेलु सिस्नो घरतिर पाउने पनि एउटा जङ्गलतिर पाउने पनि त्यस्तो खालको नटिप्नु न त्यो हरियो नटिप नटिप त्यो हरियो टिप्नु हुँदैन त्यो मिठो हुँदैन यो खाने खालको होइन त्यो खाने खालको सिस्नो होइन क्या त्यो नटिप्नु हामीले बाटो कहाँ माथि नै पो छोड्यौँ होइन कहाँ छोड्यौँ यो त्यो बाटो ल अब हामी माथि बाटोतिर निक्लिने अब अथा अथा सुसिनो चिलो यही हो कि आएको हामी बाटो यही होइन माथि छ गएर है माथि हो क्यार यो त होइन नि हामी अघि आएको बाटो निकै माथि नै छोडेको क्या बाटो ए यहाँ प ए ए ए यतादेखि पो आएको त यतादेखि तेर्सो तेर्सो आएको ए यताबाट आएको हामी टिपेर आऊ न म यहाँ बसिरहेको छु म सिस्नो चिरो पोलो मलाई सिस्नोले कस्तो बाटो पनि बिर्सिहालेको म त यता पो हो त मासतिर हो भन्दै गरेको भए ओहो हो चिलो धेरै चिलो हेर्नुहोस् कुहिरो कति लागेछ होला हेर्नु भाइ कुहिरो है अह यता तालतिर पनि धेरै धेरै रहेछ हेर्न त यहाँ टिप्नुपर्छ है अँ ल अब यहाँदेखि उँभो निक्लिने त उँभो निक्लिनु अप्ठ्यारो हुन्छ नि त अब उँभो निक्लिनु अप्ठ्यारो हुन्छ नि उतै तल हो त्यहाँबाट छैन यहाँबाट यहाँबाट छैन न हो त्यहाँबाट हो त्यहाँबाट टिप्नु जति टिपिन्छ
यसो एउटा पहाडको गीत गाइदिनु न। हे डल्ले खोर्सानी डल्ले खोर्सानी पक्के आउँछु भनेर ढाँटो पोर पनि छ नजाने अब तलतिर बाटो गएर उठाएछ अनि गाइज आज नवीन किराँत पाथिभाडाभन्दा पल्लोपट्टिको सानो जङ्गलमा हुनुहुन्छ। उहाँले चाहिँ डल्ले खोर्सानीसँग सिस्नु खाने जमर्को गर्नुहुँदैछ। उहाँले सिस्नु टिप्नु हुँदैछ। सिस्नु दुई खालको पाउँदो रहेछ यहाँनिर होइन, एउटा भाङ्रे सिस्नु एउटा अर्को खोइ के सिस्नु, नाम चाहिँ मलाई आएन गाइज। तपाईँले भिडियोमा हेरेर कमेन्ट गर्नुहोला। अनि हाम्रो नवीन सरले चाहिँ घरमा गएर आज सिस्नु पकाउनुहुन्छ अनि खानुहुन्छ गाइज। के गर्नुभएको खाँदैको? अब कता जाने साथीहरू? यो आज भेरेटारको वरिपरिको जङ्गल घुमाइ हाम्रो यो, अनि सिस्नु टिपाई तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि साथीभाइहरूसँग मेरो भिडियो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र नयाँले मेरो युट्युब च्यानल पहिलोपटक हेरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तो भिडियो हेर्नको लागि त्यो जङ्गलमा चाहिँ झाँक्रीहरू विभिन्न थरीको कराउँछ। विभिन्न थरीको भन्नाले चाहिँ अब यो बर्खा लागेपछि चैत महिनामा, वैशाख महिनामा, जेठ महिनामा, असार महिनामा चाहिँ झाउकिरे चाहिँ विभिन्न प्रकारको फरक फरक खालको झाउकुरीहरू चाहिँ कराउने गर्छ। अनि यो जङ्गलमा चाहिँ अब न्याउली चराहरू पनि कराउँछ, धेरै छ न्याउली चराहरू। यहाँ चाहिँ कराएको छैन, अघि पर चाहिँ कराएको थियो, यहाँ चाहिँ मैले सुनेको छुइनँ। उता न्याउली चराहरू पनि कराएको छ, सुन्यो भने तपाईँहरूलाई सुनाउँछु। यहाँ चाहिँ थुप्रो झ्याउकीहरू कराउँछ, यहाँ चाहिँ भुइँ कुहिरो लागेछ, अँध्यारो छ, अनि हामीलाई शीतल भएको छ। धरानमा कति गर्मी छ भने यो ठाउँमा चाहिँ एकदम शीतल न शीतल भइरहेको छ। हामी चाहिँ बुढा र बुढी दुईजना आएको यता घुम्नको लागि अनि सिस्न टिप्नको लागि, अनि यो बिदाको बेलामा घुमघाम गर्दा रमाइलो हुन्छ। तल धरानमा गर्मीमा चाहिँ पाक्दै ओह ओह भन्दै बस्नुभन्दा चाहिँ यसरी डुल हिँड्दाखेरि रमाइलो पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ, आनन्दमय पनि हुन्छ, इन्जोएबल पनि हुन्छ भनेर हामी चाहिँ सिस्नु पनि टिप्ने, घुम्न पनि पाइने, डुल्न पनि पाइने भनेर आज पनि यो जङ्गलमा आएको थियौँ। हामीले पोहोर असोज कार्तिकतिर पनि यो जङ्गलतिर आएको थियौँ भने यसपालि हामी जेठ महिनामा आएको छौँ। त्यही भएर यो कुहिरो लागेको छ। यहीँ काफलको बोट पनि छ, यहाँ हेर्नु त यो काफलको बोट हो, त्यो पनि काफलको बोट हो तर फल्दैन रहेछ। अब काफल चाहिँ काफलको फल्ने महिना चाहिँ यही वैशाख जेठमा हो, तर यो चाहिँ काफल फल्दैन रहेछ। काफल दुई प्रकारको हुन्छ, एउटा फल्ने खालको अनि अर्को नफल्ने खालको, भाले भाले काफल र अर्को पोथी काफल हुन्छ। काफलको बोट चाहिँ थुप्रै देखेँ मैले यहाँ, तर उट्टा पनि फलेको रहेन रहेछ। हामी चाहिँ तल सागुरी भन्ज्याङ चाहिँ पुग्न लागिसक्यौँ। यो कुहिरो लागेको हुनाले हामीले केही देखेको छैनौँ, तर यो जङ्गलमा कराउने झाउकुरीहरू, किरा फट्याङ्ग्राहरू, जङ्गलको मिठो आवाज सुनेर, प्रकृतिको आवाज सुनेर चाहिँ हामीले चाहिँ आनन्द लागेको छ। कस्तो मजा लागेको छ, धेरै रमाइलो लागेको छ। ल सुन्नु त झ्याउकुरीहरू कराएको है, ल सुन्नु कति मजा आनन्द मेडिटेसनै हुँदैछ है। हामी चाहिँ माथि जङ्गलबाट चाहिँ अहिले यहाँ साँग्री भन्ज्याङ आइसक्यौँ। कुहिरो लागेर केही देखेको छैन। यहाँ रोड आइसक्यो, यो रोड चाहिँ अब यता महाभारत गाउँतिर, गोलफाडी गाउँतिर जाने रोड हो है। यता म देखाउँदैछु नि, यहाँ त यो महाभारत गोलफाडीतिर जाने रोड हो है। अनि यता चाहिँ भेरेटारदेखि आउने बाटो भने यता चाहिँ गोलफाडी गाउँतिर जाने बाटो। अब यहाँनिर अब चौतारी छ, अब यो चौतारीमा चाहिँ हामी एकछिन बस्छौँ। यहाँनिर हेर्नु त है कस्तो मजाले भुइँ कुहिरो लागेर केही देख्छ। अनकन्टारै भएको छ है, केही देखेको छैन। यस्तो हावा हुस्सु हुइरो कुहिरोभित्र नआउने मान्छेहरू त डराउँछ पनि, कहिले नदेखि एक्कासी यस्तो कुहिरो लाग्दाखेरि त मान्छे अल्मलिन्छ, डराउँछ पनि।
तर म त यस्तोमा बानी भइराखेको मान्छे, म चाहिँ केही डर लागेको छैन। यहाँनिर बस्छु म, अब आज हाम्रो नास्ता यही हो, खाना यही हो। हामीले चाहिँ बोकेर यही लिएर आएको है, यो फर्सीको मुन्टा, आलु, चाम्रे, अनि हाम्रो यो क्यारोट, कागती, यसरी लिएको छ। अब हामी खान्छौँ, यसपछि यता फेरि जङ्गलतिर छिर्छौँ। कुहिरो यस्तो लागिरहेको छ भने त एकदम धेरै कुहिरो लागिरहेको छ है। चाम्रै हामीले बोकेर लिएको चाम्रो चाहिँ यो चाम्रे खाँदै अब हामी यहाँ आराम गरेर बसेको छौँ। त्यसपछि यतातिर हामी चाहिँ जान्छौँ। साथीहरू, आज चाहिँ म धरानदेखि घुम्न आएर चाहिँ भेरेटार हुँदै माथि पाठी भएर मन्दिर हुँदै यो जङ्गल हुँदै सिसिटिभी आएर चाहिँ ठ्याक्क अहिले म चाहिँ सागुरी गरी भन्ज्याङ बसेको छु। अहिले चाहिँ पुरै कुहिरो लागेको थियो, पुरै कुहिरो लागेको थियो। पुरै भिडियोमा हेर्नु होला, पुरै कुहिरो लागेको थियो भने अहिले चाहिँ यो सागुरी भन्ज्याङ चाहिँ मजाले खुलिरहेको छ। चराचुरुङ्गी किरा फटेकराहरू घुमिरहेको छ। अनि यता मेरो ब्याक ग्राउन्डतिर पनि हेर्नुहोस्, यता कत्रो ठुलो जङ्गल छ भने यहाँनिर चाहिँ यता रोड छ, अनि बिचमा यो सागुरी गरेको बिचमा यो ढुङ्गामाथि बसिरहेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ, किनभने धरानमा चाहिँ एकदम धेरै गरिन्छ, यहाँ त अलिक शीतल छ, त्यही भएर हामी चाहिँ आज घुम्न आएको। र घुम्दा डुल्दा चाहिँ रमाइलो पनि हुने, एक्सर्साइज पनि हुने, मन पनि एकदम प्रफुल्ल हुने, त्यही भएर हामी चाहिँ यो सागुरी गढीतिर उता भेटार हुँदै जङ्गल हुँदै हुँदै चाहिँ आएको। र यो चाहिँ सागुरी गढी भनेको चाहिँ एकदम नाम चलेको ठाउँ हो। यो सागुरी गढी भनेको यहाँ माथि थुम्कामा छ, यहाँ सागुरी गढी चाहिँ माथि हिँडेर छ, हामी यहाँ तलै छौँ। यो सागुरी भन्ज्याङ, यसलाई सागुरी भन्ज्याङ, सागुरी गढी त्यहाँ छ भने यो चाहिँ सागुरी भन्ज्याङ। यहाँ चाहिँ भन्ज्याङदेखि यता महाभारा गाउँतिर जान्छ, गोलफाडी गाउँतिर जान्छ, यता तलतिर चाहिँ भने यता चाहिँ भेडातिर जान्छ। हामी चाहिँ अब यहाँदेखि चाहिँ यता भेडतिर जान्छौँ। यति भन्दै मेरो भिडियो चाहिँ फेरि पनि एक लाइक गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला नयाँले हेर्दै हुन्छ भन्दै आजलाई चाहिँ बाबा, शीतलमय होस् आज जिन्दगी। अह, तराईतिरको धरानको गर्मी हेर त धेरै शीतल आनन्द भइरहेको छ। आहाहा, कस्तो मजा भइरहेछ। तपाईँहरू पनि आउनु होला है शीतल ताप्नको लागि भन्दै आजलाई बाबा। अब यहाँ हेर्नु छ, म हाम फालेर जान्छु पुत्र। यो भर्खर भर्खर निस्किनु थालेको रहेछ होइन मामा? यो होइन, अहिले जङ्गलमा चाहिँ भर्खर भर्खर, अहिले भर्खर पानी पलाएर भर्खर निस्किनु थाल्यो। तर यसलाई तातो नखानुहोस्, खाना पकाएर यसलाई अलिक सेलाएर राख्नुहोस् होइन, सेलाएर गोर भयो अनि चिसो पार्नुहोस् है, यसलाई अलिक चिसो सेलाएर तातो तातो खानु हुँदैन, तातो चाहिँ अलिअलि खेराउँछ कि, अनि यसलाई सेलाउनुहोस्। सेलाएपछि ताम नै हुन्छ, अलिअलि चिप्लो चिप्लो हुन्छ कि, दामी हुन्छ। होइन बजारमा बेच्छ, हामीले त बजारमै देखेको कि, होइन बजारमा बेच्छ नि त, यो थुप्रो बिक्री हुन्छ बजारमा, मान्छेले खोजेर यो गहिरो गहिरोमा चाहिँ पाइन्छ कि, हजुर पलाएको।
हामीले जङ्गलबाट टिपेर लिएको चाहिँ गुर भिसाग्यो यो है यसलाई चाहिँ चटक्क अघि त्यो माथिको भेटारको मामाले भनेर चाहिँ चटक्क बनाएर खानुपर्छ अनि मिठो हुन्छ होला जिन्दगीमा खाएको छैन अब पहिलोपटक खाएर टेस्ट गरेर हिँड्ने अब त्यसपछि मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर बजारतिर चाहिँ यस्तो चाहिँ देखेको तर यो खानुपर्छ कसरी भन्ने चाहिँ थाहा थिएन त्यो मामाले भनेअनुसार गरेर हामी पकाएर खान्छु कस्तो हुन्छ अनि चाहिँ मिठो हुन्छ कि हुँदैन तपाईँहरूलाई म त्यसपछि चाहिँ अर्को भिडियोमा चाहिँ यो गुर भेको टेस्ट कस्तो थियो अनि तपाईँहरूलाई म सुनाउँछु।